यदि तपाईँ डेन्टिस्ट कहाँ दाँत दुखेपछि मात्रै जानुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। यो देख्न सक्नुहुन्छ, यो बिरामी हामीसँग आउनुभयो, भित्र तालुबाट दाँत पलायो भनेर यो भित्रको दाँत चेक देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब सिबिसिटी हामीले गर्नुपर्छ भनेर गऱ्यौँ र त्यो समस्याभन्दा अरू धेरै समस्याहरू देखियो उहाँकोमा, जसमा चाहिँ हड्डीभित्र नै दाँत लुकेर बसेको र बाहिर आउने स्थिति पनि नभएको, एउटा दाँतले अर्को दाँतलाई अड्काइरहेको स्थितिमा देखियो। यस्तै गरी 3टा दाँत, यो एउटा, त्यसै गरी अर्को दाँत र अर्को दाँत, 3टा दाँत चाहिँ हड्डीभित्रै अड्केर बसेको, यसलाई इम्प्याक्टेड टुथ भनिन्छ। यस्तो कारणले गर्दाखेरि गिजामा अनेक समस्याहरू आउन सक्छ, जस्तै छेउको दाँतमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, छेउको दाँत चाहिँ बिस्तारै क्षय हुँदै जाने र सङ्क्रमण पनि हुनसक्छ। गिजाको समस्या वा सिस्ट जस्ता आदि धेरै समस्याहरू निम्तिन सक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब नियमित डेन्टिस्टकोमा जानुपर्छ। दाँत दुखेपछि मात्र डेन्टिस्ट कहाँ जानु पर्याप्त हुँदैन। नियमित डेन्टल चेकअप गर्दा यस्ता समस्याहरू सुरुमै पत्ता लगाउन सकिन्छ। आवश्यक परेमा एक्सरे मार्फत दाँतको पोजिसन वा भविष्यमा हुन सक्ने समस्याहरू पनि मूल्याङ्कन गर्न सकिन्छ। अब बिरामीको उपचार त गर्न सकिन्छ यो स्थितिमा चाहिँ, तर धेरै खर्चिलो, धेरै समय पनि लाग्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि समयमै र नियमित रूपमा डेन्टल चेकअप गराउनुहोला। आजै आफ्नो डेन्टल चेकअपको समय लिनुहोस्। धन्यवाद।